हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तनुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 65 मा उपस्थित भइसकेका छौं। नित्य दैनिक हामीले शिव महापुराण श्रवण गर्दैछौं। हो प्यारा भक्त भागवतहरू, यहाँ त्रिपुरासुरको वधका लागि सबै देवताहरूले आग्रह गरेका छन्। भगवान भोले बाबाका छेउमा गएर भगवान भोले बाबाले मेरो तेजलाई सहन गर्न सक्ने, अब मलाई सबैले के भनेका छौ, राजा भनेका छौ, अथवा सबै देवताहरूका पनि राजा भनेर भनेका छौ भनिसकेपछि अब त्यही अनुसारको अलिकति छाँटकाँट त चाहियो होइन र, त्यसैले त्यही खालको रथ तयार गर भनेर यसरी अराउनु भएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब सनत कुमारहरूले यहाँ अगाडि गएर भन्दैछन्, कसलाई? वेदव्यासलाई सुनाउँदैछन् नि त सनत कुमारहरूले। यो कथा ब्रह्माजीले नारदजीलाई अनि नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सुनाउँदै हुनुहुन्छ। हामी पनि यथामति यथाशक्ति हामीले जस्तो जान्दछौँ त्यही तरिकाले हजुरहरू समक्ष राखिरहेका छौँ। सबले भनौँ एकचोटि, हर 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 महादेव। श्रीणु व्यास महाप्राज्ञा रथादिर निर्मितं मुने यथामति प्रवक्ष्येऽहं स्मृत्वा शिवपदाम्बुजं। हे व्यास, हे महाप्राज्ञ, हे मुने, शिवको चरणमा, शिवको चरण कमलको ध्यान गरेर आफ्नो बुद्धि अनुसार अब रथ आदिको निर्माणका लागि यहाँनिर बताएका कथा प्रसङ्गहरू जो छ त्यो कथा प्रसङ्ग म श्रवण गराउनेछु भनेर सनत कुमारले यसरी भन्दै हुनुहुन्छ। विश्वकर्माले अब के गर्नुभयो त भन्दा सर्वमङ्गलमय सबैलाई कल्याण दिनेवाला रथको निर्माण गर्न थाल्नु भएको छ। भगवान शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि सबै देवता धेरै प्रसन्न भएका छन्। सनत कुमारले वेदव्यासलाई भन्दै हुनुहुन्छ, म उनै शिवको ध्यान गर्दै विश्वकर्माले कसरी रथ बनाउँछन् त्यसको बारेमा बताउँछु। यहाँ अगाडि भगवान शिवले भन्नुभएको थियो नि त, जसले यो भन्दा पहिले जस्तै यहाँनिर अगाडि बताइएको थियो जुन स्तोत्र, यो कथा जसले सुन्दछ उनीहरूले यश धन सुख शान्ति समृद्धि प्राप्त गर्छन् है भनेर भनिएको थियो नि त हिजो हामीले त्यति सुनेका थियौँ होइन त। अब भगवान भोले बाबाले यसरी भन्नुभएको छ, यो कुराहरू सबै देवताहरूले सुने होइन र। मलाई प्रसन्न बनाउनका लागि यो कथा के गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ। यो अगाडिको नि स्तोत्रहरू देवताहरूले चाहिँ स्तुति गाएका थिए ती स्तोत्रहरू। अनि ओम नमः शिवाय शुभम शुभम कुरु कुरु शिवाय नमः ओम भन्ने जुन यो मन्त्र थियो हिजो मैले हजुरहरूलाई यहाँ राखेको थिएँ, हो यो मन्त्रको जसले जप गर्दछ ती व्यक्तिहरूले अवश्य पनि सुख शान्ति प्राप्त गर्दछन् भनेर भगवान भोले बाबाले भन्नुभएको थियो नि त। सनत कुमारले वेदव्यासजीलाई यही भन्दै हुनुहुन्छ। त भगवान भोले बाबाले यो भनेको कुरा सुनिसकेपछि प्रसन्न भए सबै, ब्रह्मा विष्णु विशेष आनन्दित भए। अब त्यस समयमा विश्वकर्माले समग्रको कल्याणका लागि दृष्टिगत गर्दै भगवान शिवको आज्ञा अनुसार एउटा सबै वेदले परिपूर्ण भएको अलौकिक रथ बनाउनु भो। सबले भनौँ हर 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 महादेव। सर्वलोकमयो दिव्यो रथो यत्नेन सादरम। हेर्नुहोस् है, सर्वलोकम अयः दिव्यः भनियो नि त यहाँ होइन, सबै लोकलाई के गर्ने, कल्याण गर्ने खालको रथ तयार भयो। त वेदव्यासजीले अगाडि गएर यहाँनिर फेरि भन्नुहुन्छ, हे सनत कुमारहरू, हे कुमारहरू,
तपाईहरुको बुद्धि ज्यादै उत्तम छ। तपाईहरुले सबै कुराको ज्ञान मलाई दिइराख्नु भएको छ। अब मलाई भगवान शिवको धेरै आश्चर्यजनक कथा सुनाउनु भएको छ। अब मलाई विश्वकर्माले भगवान शिवका लागि बनाएको अलौकिक रथका विषयमा यथार्थ रूपमा बताउनुहोस्। पुरा अझै म सुन्न चाहन्छु। सुतजीले नैमिष सारणीमा सुनका दि 88,000 ऋषिहरूलाई यो भन्दै हुनुहुन्छ। वेदव्यासका यस्ता प्रकारका कुरा सुनेपछि सनत कुमारले भगवान शिवको चरणको स्मरण गरे। पहिले हेर्नुहोस्, श्रेणु व्यास महाप्राज्ञ हैन, स्मृत्वा शिव पदाम्बुजम यसरी बताइएको छ। स्मरण गर्दै भने म अब तपाईलाई भगवान शिवका चरणको स्मरण गर्दै आफ्नो बुद्धि अनुसार रथ निर्माण सम्बन्धी जुन कथा रहेको छ त्यो बताउँछु। विश्वकर्माले परब्रह्म परमात्मा शिवका लागि अत्यन्तै शोभा सम्पन्न सबै देवता समाहित भएको एउटा रथ बनाउनु हो। त्यस रथको 2वटा पाङ्ग्राका रूपमा सूर्य र चन्द्रमा विद्यमान थिए। यसरी नै 6वटा ऋतु अब यहाँ मादल बनेका थिए। हे उत्तम मुनिहरू, यसै गरी अन्तरिक्ष त्यो रथको सहरा बनेका थिए जसमा जुवा बाँधिन्छ। अस्ताचल पर्वत बस्ने स्थान बनाइयो। केसर पर्वत त्यो रथको मेरुदण्ड बने अनि संवत्सर त्यसको वेग गति बने। यसै गरी उत्तरायण र दक्षिणायन त्यो रथको 2वटा मेखला बने। सबै मूर्त त्यो रथको अगाडि पछाडि रहेका थिए। हे श्रेष्ठ ब्राह्मणहरू, अब यहाँनिर काष्ठहरू त्यो रथका अङ्ग उपाङ्ग बनेका थिए। अब यहाँ सोनकादि 88,000 ऋषिहरूलाई सुतजीले भन्दै हुनुहुन्छ। हे श्रेष्ठ ब्राह्मणहरू, क्षण समूह त्यो रथको धुरा बनेका थिए। यसै गरी निमेष समूह बिछौना, लव समूह किला बनेका थिए। आकाश बरुद शत्रुको चोटबाट बचाउन रथलाई ढाक्ने काममा प्रयोग गर्ने फलामे पाताको सामान बनेका थिए। यसरी नै स्वर्ग र मोक्ष त्यो रथको 2वटा झण्डा बनेका थिए। कर्म र वैराग्य 2वटा दण्ड लौरो बनेका थिए। यसै गरी यज्ञ समूह ती दण्डको आश्रय बनेका थिए। दक्षिण समग्र जोर्नी बनेको थियो। अर्थ र काम त्यो रथका 2वटा पाङ्ग्राका धुरी बनेका थिए। प्रकृति हरिश बनेको थियो। यसरी नै बुद्धि त्यो रथको बाघ विशेष बनेको थियो। अहंकार कोण 5वटा जुन भूत उत्तम बल बनेका थिए। 5वटा इन्द्रिय आभूषण, बाँकी 5वटा इन्द्रियहरू उत्तम गति बनेका थिए। यसै गरी 4वटा वेद 4 घोडा बनेका थिए भने वेदका 6वटा अङ्ग घोडाका आभूषण बनेका थिए। धर्मशास्त्र, मीमांसा, पुराण, न्याय, बाणलाई रक्षा गर्ने स्थान तथा छन्द समूह रथको बीचको भाग बनेका थिए। दिशाहरू रथको घोडा, नदीहरू चाहिँ रथमा बिछ्याउने सानो काम्लो बनेका थिए। नदीहरू अनि गङ्गा लगायतका स्वच्छ नदीहरू सबै किसिमका गरगहनाले सुसज्जित भएर चमर डोलाउने स्त्री बनेका थिए। ल हेर्नुहोस्, यसै गरी आवाह, भूरलोक र स्वर्गलोकमा बहने वायुका 7 स्कन्द मध्येको दोस्रो स्कन्द लगायतका 7वटा वायु त्यो रथमा चढ्ने सिँढी बनेका थिए। ब्रह्मा त्यसको सारथी बन्नुभएको थियो। प्रणव ओमकारको कोरा बनाइएको थियो। यसरी नै हिमालय पर्वत धुन बनेका थिए भने अब यहाँ अनन्त नाग धनुषको ताँदो बनेका थिए। त्यस सरस्वती रथको घण्टा बनेकी थिइन्। अनि विष्णु बाण बन्नुभयो। यम शरीरमा बाँधिने काँड विशेष बनेका थिए। यसरी नै कालरूपी अग्निलाई बाणको तीखो टुप्पो बनाइएको थियो। यसरी सबै देवताहरू समाहित भएको रथ बन्यो। प्यारा भक्त भागवतहरू, त्यस पछाडि मुनिहरूले स्तुति गरी एकै अवस्थामा भगवान महादेव त्यो अतुलनीय दिव्य रथमा सवार हुनुभयो र चढ्नुभयो। त्यस पछाडि आफ्नो कार्यमा आइलाग्ने विघ्न विनाशकर्ता गणेशलाई हेर्दै लड्डु लगायतको भक्ष्य भोज्य विभिन्न किसिमका फल, मनै लोभ्याउने फूल देवले उनको पूजा गरेपछि भगवान त्रिपुरको विनाश गर्नका लागि त्यहाँबाट हिँड्नुभयो। सबले भनौँ हर हर महादेव। हामीले गणेश पुराणमा पनि श्रवण गरेका थियौँ होइन र? त्रिपुरको नाशका लागि पहिले त त्यतिकै जानुभयो, जित्न सक्नु भएन। पछि फेरि गणेशको पूजा गरेर गएपछि जित्न सक्नु भएको थियो भन्ने कथाहरू थिए नि त्यहाँ। हो ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यहाँ पनि गणेशको पूजा गरेर मात्र भगवान भोले बाबा हिँड्नु भएको छ। भगवान शिवका अगाडि देवताहरू, तिनका पछाडि सबै गणपतिहरू, तिनका पछाडि सबै लोकले नमस्कार गर्ने नन्दी हिँडे। हे श्रेष्ठ मुनिहरू, शिलादको पुत्र रत्नका रूपमा उत्पन्न भएका नन्दी करोडौं सूर्य जस्तै अति तेजस्वी विमानमा सवार भएर दैत्यहरूको वध गर्नका लागि शीघ्रतापूर्वक हिँडे। ती सबै देवताहरू अस्त्र धारण गरेर आफ्ना वाहनमा सवार भएका थिए। यसै गरी लोकपालहरू, सिद्ध, गन्धर्व, अप्सरा, संयमित आत्मसम्पन्न मुनिहरू अनि लोक जननी मातृगणहरू
परब्रह्म परमात्मा शिवको चारैतिर हात जोड्दै हिँडे त्यस समयमा आकाश मार्गमा हिँडुल गर्ने चारणहरूले फूलको वर्षा गराउन लागे। लाखौं संख्या भएका गणहरूद्वारा ढाकिएका भृङ्गी, शङ्कुकर्ण, महाबल अनि गोकर्ण पनि त्रिपुरको विनाश गर्ने कार्यमा अत्यन्तै उत्साहित भए। यसरी नै कुन्ददन्त, महाकाल, डिन्डी, मुण्डी, गणेश्वर, शतजिह्व, सहस्राक्ष, महाबली, वीरभद्र, शिवाख्य अनि विशिख, पञ्चशिख, शतास्य, टङ्कहस्त अनि पिसचिस, पिनाकधारी सहितका गणपति यी बाहेक लाखौंको संख्या गण भएका गणहरू चारैतिरबाट महादेवलाई घेरेर त्रिपुरको विनाश गर्न हिँडे त्यो समयमा। यसै गरी ब्रह्मा, विष्णु, अग्नि लगायतका देवताहरू उहाँका चरणमा शरणागत भए। यसरी उमासहित परब्रह्म परमात्मा शिव सबै लोकको कल्याण गर्ने अभिलाषा लिएर अब यहाँ त्रिपुर दहनको लागि, त्रिपुर विनाशका लागि उहाँ के गर्नु भएको छ? हिँड्नु भएको छ। सबले भनौँ हर हर महादेव। अब भस्म बनाउनका लागि हिँड्नु भएको छ। आफ्नो मुख्य हतियारका रूपमा त्रिशूल धारण गर्ने परब्रह्म परमात्मा शिवले समग्र विश्वलाई एकै क्षणमा भस्म गराइदिन सक्नुहुन्छ। अर्थात् उहाँले मनका माध्यमद्वारा सबै नष्ट वा भस्म गराउन सक्नुहुन्छ भने त्यो त्रिपुर भस्म गराउनका लागि प्रमथ गणसहित किन जानुभयो? उहाँलाई त्रिपुर भस्म गराउनका लागि किन रथको आवश्यकता पर्यो त? बाणहरूमध्ये सर्वोत्कृष्ट स्वरको के प्रयोजन छ? किनकि उहाँको शक्ति कुनै रोकावट नभएको पूर्ण स्वतन्त्र छ नि त। तर किन उहाँले यी कुराहरूको प्रयोग गर्नुभयो? यो सबै ब्रह्मा र इन्द्रिय लगायतका देवताहरूको धारणा हो। यो उनीहरूका अनुसार पिनाकी नाम भएको धनुष धारण गर्नुहुने भगवान शिवको लीलाका लागि गरिएको खेलवाड मात्र हो। हामीले यसरी बुझ्नु पर्दछ। उहाँले यस्ता प्रकारको आडम्बर गरिरहनु पर्ने आवश्यकता नै थिएन। त्यसपछि परब्रह्म परमात्मा महेश्वरले आफ्नो हातमा धनुष लिएर त्यसमा सर्वोत्कृष्ट बाण चढाएर त्रिपुरको चिन्तन गर्नुभयो। यस पछाडि पुष्प योग आरम्भ हुने बित्तिकै तीनवटै पुर एक आपसमा समायोजित भए। सबले भनौँ हर हर महादेव। पुख्य योग होइन त, पुष्प योग भनौँ अथवा पुख्य योग भन्छ। त्यसै समयमा देवताहरूले खलबल मचाए। देवता तथा मुनिहरू भगवान शिवको स्तुति गर्न थाले। ब्रह्मा र विष्णुले भगवान शिवसँग भने पुष्य योग आरम्भ भइसकेकाले तीनवटै अब पुर एक आपसमा समायोजित भए। यसै समयमा त्रिपुर भस्म गराउनु पर्ने विधान छ। तपाईका लागि त देवता दानवमा कुनै किसिमको भेदभाव छैन। तर पनि देवता धार्मिक स्वभाव सम्पन्न र असुरहरू अधार्मिक प्रवृत्ति भएका हुन्छन्। यसैले असुरहरूको विनाश गर्नै पर्ने हुन्छ। तीनवटै लोकको कल्याणका लागि तपाईले त्रिपुर भस्म बनाउनै पर्छ। त्यसपछि परब्रह्म परमात्मा शिवले त्रिपुरतिर अब हेरित गर्नुभयो। सबैले यसरी भन्न लाग्ने बित्तिकै हेर्न लाग्नुभयो। विनाशक दृष्टि ल्याउनुभयो। ल हेर्नुहोस् है, दृष्टि के भयो? विनाशक। त्यस समयमा परमात्माको प्रभावले सबै भस्म हुन लागेको थियो। अब यति बुझ्नु पर्यो कि अब भस्म हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो। हुन त यहाँनिर अब सबैले भन्न लागे तपाईको दृष्टि पर्ने बित्तिकै त्रिपुर भस्म हुन लागिरहेको छ। तर पनि देवताहरूको कार्य सिद्धिका लागि तपाईले यसमाथि बाण चलाउनुहोस्। अब यहाँ भन्न लागे। ल हेर्नुहोस् है। त्यस पछाडि भगवान शिवले अब यसरी कुरा सुनिसकेपछि धनुषमा ताँदो चढाउनु भयो। त्यसका पाशुपतास्त्र, त्यसका चाहिँ जो पाशुपतास्त्र नाम भएको बाण राखेर त्यसमा त्रिपुरमाथि प्रहार गर्ने विचार गर्न थाल्नुभयो। जुन समय भगवान शिवले आफ्नो धनुष खिच्नु भएको थियो त्यो समयमा अभिजित मुहुर्त चलिरहेको थियो। उहाँले धनुषको टङ्कार सहन कठिन पर्ने सिंहनाद गरेर आफ्नो नाम बताउँदै ती असुरहरूलाई चेतावनी दिएर करोडौं सूर्य जस्तै प्रकाशमय त्यो धेरै डरलाग्दो बाण प्रहार गर्नुभयो। सबले भनौँ हर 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 महादेव। जसको टुप्पोमा अग्नि बसेका थिए, जुन यथार्थ रूपमा पाप विनाशक र विष्णुमय थियो, त्यो धेरै तीव्र गतिमा जाने जाज्वल्य मान बाणले त्रिपुरमा बस्ने दैत्यहरूलाई भस्म गरिदियो। सबले भनौँ हर हर महादेव। त्यस पछाडि ती तीनवटा पुर पनि भस्म भएर पृथ्वीमा खसे। त्यस समयमा भगवान शिवको पूजा बहिष्कार गर्ने करोडौं दैत्य त्यो बाणमा रहेका अग्निले जलेर को होलो मचाइरहेका थिए। किनभने उनीहरूले त भगवान शिवको पूजा छोडिदिए होइन। अब त्यहाँनिर नास्तिक धर्ममा लागेर अरू धर्ममा लागेर अब सबै त्यो समयमा पीडित हुन थाले। जुन समयमा आफ्ना भाइसहित तारकाक्ष जल्न थाल्यो त्यस समयमा उसले भगवान शिवको स्मरण गर्दा मनमा उहाँलाई देखेर
भक्तिभावपूर्वक अनेकौं प्रकारका बिलौना गर्दै उहाँसँग भन्यो। ल हेर्नुहोस्, तारकाक्ष जल्न थालेको थियो। तारकाक्षले भन्यो, तपाईँ मबाट प्रसन्न हुनुभएको कुरा मलाई ज्ञान छ। यो सत्यका प्रभावले तपाईँले कहिले भाइसहित मलाई भस्म गराउनु हुनेछ। कहिले? जुन देवता र असुरका लागि ज्यादै दुर्लभ छ, त्यो तपाईँको हातबाट मृत्युरूपी सजिलोसँग प्राप्त नहुने लाभ मलाई प्राप्त भएको छ। अब मैले जुन योनिमा जन्म लिए पनि मेरो मन तपाईँको भक्तिमा लागिरहोस् भनेर यसरी मागेछ। ल हेर्नुहोस्, वरदान माग्न थाल्यो। अब यसरी भन्न थाल्यो, स्तुति गर्न थाल्यो। अब यसरी विलाप गरिरहेका दैत्यहरूलाई भगवान शिवको आज्ञा अनुसार त्यो अग्निले उनीहरूलाई आश्चर्यजनक किसिमले जलाएर खरानीको थुप्रो बनाइदिए। सबले भनौँ हर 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 महादेव। त्यहाँ अरू जति बालक बुढा दानव ती पनि भगवान शिवको आज्ञा अनुसार त्यो अग्निले तत्कालै जलेर के भए? भस्म भए। त्यस समयमा त्यो त्रिपुरमा भएका सबै स्त्री र पुरुष कल्पको अन्त्यमा जस्तै गरी जलेर भस्म भए भने त्यो डरलाग्दो अग्निले जलेर त्यहाँ भएका सबै स्थावर र जङ्गम यथार्थ रूपमा नष्ट भए। असुरहरूको विश्वकर्मामय भने अब जो थियो असुरहरूको विश्वकर्मामय त्यो जीवित रह्यो, किनकि ऊ देवताहरूको विरोध नगर्ने भगवान शिवको तेजले सुरक्षित र उहाँको अब सद्भक्त थियो। यसरी बुझ्नु पर्यो। ऊ जस्तो सुकै विपत्तिको समयमा पनि भगवान शिवको शरणमा परिरहन्थ्यो। जुन प्राणीको हुनु र नहुनु वा गर्न र नगर्नमा अब विनाशकारक पतन हुँदैन, त्यो विनाशबाट बचिरहन्छ। यसरी बुझ्नु पर्यो। यसकारण सत्पुरुषहरूले उत्तम कर्म मात्र गर्ने प्रयास गर्नुपर्छ, खराब कर्म गर्नु हुँदैन भन्ने ज्ञान हामीले पाउनु पर्यो। किनकि निन्दनीय कर्म गर्ने प्राणीको विनाश निश्चित छ। त्यस समयमा पनि जति दैत्य आफ्ना बान्धवसहित भगवान शिवको पूजामा एकाग्र भएका थिए, ती सबै त्यो पूजाको प्रभावले दोस्रो जन्ममा गणहरूका अधिपति भए। उनीहरू के भए? त्यो विनाशको समयमा जसले चाहिँ भगवान शिवको स्मरण गरे नि, पूजा गरे, उनीहरू चाहिँ भगवान शिवको गण भएछन् पछाडि अर्को जन्ममा गएर। ल हेर्नुहोस् है, वेदव्यासजीले यहाँ अगाडि गएर भन्नुहुन्छ, तपाईँ त ब्रह्मका पुत्र हुनुहुन्छ, भगवान शिवका ज्यादै परम भक्त पनि हुनुहुन्छ, तपाईँ धन्य हुनुहुन्छ। यसरी भगवान शिवबाट त्रिपुर भस्म भएपछि अब जब त्रिपुर भस्म भयो त्यस पछाडि देवताहरूले के गरे त? मय नाम गरेको दानव पनि रहेछ त्यहाँ। अब त्यो मय नाम गरेको दानव चाहिँ कहाँ गएर ती त्रिपुरका अधिपतिको गति के भयो? मलाई यसको विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। वेदव्यासले यसरी प्रश्न गरिसकेपछि सनत कुमारले भगवान शिवका चरणको स्मरण गर्दै भने, जुन समयमा भगवान शिवले दैत्यहरूले खचाखच भरिएको समग्र त्रिपुर भस्म गरिदिनु भयो, त्यस समयमा देवताहरू ठुलो आश्चर्यमा परे। त्यस समयमा भगवान शिवको करोडौं सूर्य जस्तै प्रकाशमय र प्रलयकालीन अग्नि जस्तै तेजस्वी आफ्नो तेजले सबै दिशा प्रज्वलित बनाउने ज्यादै डरलाग्दो रौद्र स्वरूप देखेर पार्वतीतिर हेर्दै सबै देवता धेरै डराएका थिए त्यो समयमा। त्यस पछाडि मुख्य मुख्य देवताहरू विनम्रतापूर्वक हात जोडेर उभिए भने ठुला ठुला ऋषि पनि देवताहरूको बाहिनी भयभीत भएको देखेर अब यसरी चुपचाप उभिरहे। तिनीहरू चारैतिर भगवान शिवलाई प्रणाम गर्न थाले। त्यस समयमा भगवान शिवको त्यो रौद्र रूप देखेर ब्रह्मा पनि डराउनु भएको थियो। ल हेर्नुहोस्, त्यस पछाडि उनले डराएका विष्णु र देवता सहित पार्वती समेत भगवान अब त्यस पछाडि सबैले जो डराएका थिए, विष्णु पनि डराउनु भएको थियो नि त, देवता पनि डराउनु भएको थियो, पार्वती पनि डराउनु भएको थियो, सबै भएर भगवान शिवको स्तुति गरेछन् त्यो समयमा। ल हेर्नुहोस्, यसरी स्तुति गरेपछि भगवान शिवले प्रसन्न हुँदै भन्नुभयो, म तिमीहरूको यो विशेष प्रकारको स्तुतिबाट प्रसन्न भएँ। प्रसन्न भएको हुनाले तिमीहरू सबैले आफ्नो इच्छा अनुसारको वर माग, म के गर्छु? वर दिन तयार छु। अब यहाँ सनत कुमारले भन्दै हुनुहुन्छ, भगवान शिवका यस्ता प्रकारका कुरा सुनेर देवताहरूको मन धेरै नै आनन्दित भयो। त्यो समयमा देवताहरूले भने, यदि तपाईँ हामीबाट प्रसन्न भएर वरदान दिन चाहनुहुन्छ भने जुन जुन समयमा देवतालाई सङ्कट आइलाग्छ हे प्रभु, त्यस समयमा तपाईँले प्रकट भएर सधैँ हामीलाई सङ्कटमुक्त गरिदिनुहोस्। यसरी देवताहरूले भन्न लागे।
अब सनत कुमारले अगाडि गएर भन्नुहुन्छ, ब्रह्मा विष्णु सहित देवताहरूले भगवान शिवसँग यसरी प्रार्थना गरेपछि शान्त र प्रसन्न हुनुभएका उहाँले अब तिनीहरूसँग भन्नुभयो, शिवले भन्न लाग्नुभयो, तिमीहरूको अभिलाषा सधैँ परिपूर्ण हुनेछ, किन चिन्ता गर्छौ, म हुन्जेलसम्म, यसरी भगवानले भनिदिनुभयो। देवताहरूसँग यस्तो भनेपछि अब भगवान शिवले देवताहरूको अभिलाषा यथार्थ रूपमा परिपूर्ण गरिदिनुभयो। त्यो समयमा, यही समयमा त्रिपुरसँगै नजलेर बचेको मय दानव थियो, जो भगवान शिव प्रसन्न हुनुभएको देखेर हर्षित हुँदै त्यहाँ आइपुग्यो। ल हेर्नुहोस् है, मय नाम गरेको दानव चाहिँ आइपुगेछ, अरू त जले। ओ विनम्रतापूर्वक भगवान शिव र अन्य देवताहरूलाई प्रणाम गरेर भगवान शिवका चरणमा सुत्यो। त्यस पछाडि मयले उठेर भगवान शिवलाई हेऱ्यो। त्यस समयमा प्रेमले उसको घाँटी अवरुद्ध भयो। धेरै भक्तिभावले उहाँको स्तुति गर्न थाल्यो। मयले गरेको स्तुतिबाट प्रसन्न हुनुभएका भगवान शिवले भन्नुभयो, म तिमीबाट प्रसन्न भएको छु, यसकारण तिमी वरदान माग, म अहिले तिम्रो मनमा रहेको अभिलाषा अवश्य पूर्ण गरिदिनेछु। भगवान शिवका यस्ता प्रकारका कुरा सुन्ने बित्तिकै दानव मयले हात जोडेर विनम्र हुँदै उहाँको चरणमा प्रणाम गरेर भन्यो, यदि तपाईँ मबाट प्रसन्न हुनुभएको छ भने, मलाई वर पाउन योग्य सम्झनुहुन्छ भने आफ्नो शाश्वती भक्ति मलाई दिनुहोस्, त्यो भक्ति दिनुहोस्। म सधैँ तपाईँका भक्तहरूसँग मित्रतापूर्ण व्यवहार गर्नेछु, दुखीलाई दया र अन्य दुष्ट प्राणीलाई तिरस्कार गर्नेछु। अवश्य पनि ममा कहिल्यै पनि असुरी भाव उत्पन्न हुन नपरोस्, ममा असुरता हटोस्, सधैँ तपाईँको कीर्तन गरेर निर्भय हुन पाऊँ, यसरी मयले भनेस्। ल हेर्नुहोस् है, अब सनत कुमारले यहाँ अगाडि गएर भन्नुहुन्छ, भगवान शिव सबैको स्वामी हुनुहुन्छ, भक्तमा कृपा गर्ने हुनुहुन्छ। मयले यस्ता प्रकारको प्रार्थना गरेपछि उहाँले अब त्यो मयसँग भन्न लाग्नुभयो, तिमी मेरो भक्त हौ, त्यो थाहा छ मलाई। के हो? भक्त हौ तिमी। अब भक्तलाई त सुरक्षा गर्नु पर्यो, होइन र? अब यहाँ भन्नुहुन्छ, यसैले तिमी धन्य पनि छौ, मेरो भक्त हौ, त्यसैले पनि तिमी के छौ? धन्य छौ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, म तिमीलाई इच्छा अनुसारको सबै वर दिन्छु, के माग्छौ? अब तिमी मेरो आज्ञा अनुसार आफ्नो परिवार सहित वितल लोकमा जाऊ। त्यो लोक स्वर्गभन्दा पनि रमणीय छ। तिमी त्यहाँ मेरो कीर्तन गर्दै निर्भयतापूर्वक बस। मेरो कृपाका प्रभावले तिमीमा कहिल्यै पनि आसुरी भाव उत्पन्न हुने छैन, यसरी भनिदिनु भयो। ल हेर्नुहोस्, मयले अब भगवान शिवको आज्ञा सहस्त्र स्वीकार गरेर उहाँ र अन्य देवताहरूलाई प्रणाम गरे र ऊ वितल लोकतिर लागेको मया। यसपछि भगवान शिव देवताहरूको त धेरै ठुलो कार्य सम्पन्न गरिदिएर पार्वती आफ्ना पुत्र र सबै गणसहित अन्तर्ध्यान हुनुभयो। ल हेर्नुहोस्, यसरी भगवान शिव आफ्नो परिवारसहित अदृश्य हुनु भएपछि त्यो धनुष बाण रथ सहितका सबै उपकरण पनि अदृश्य भए हेर्दा हेर्दै। यसपछि ब्रह्मा विष्णु र अन्य देवता मुनि गन्धर्व किन्नर नाग सर्प अप्सरा मनुष्यहरू ज्यादै हर्षित भए त्यो समयमा। ल हेर्नुहोस्, दुष्ट त मर्यो होइन, त्रिपुर त दाहा भइसक्यो। तिनीहरू सबै भगवान शिवको उत्तम यसको कीर्तन गर्दै आनन्दपूर्वक आफ्नो लोकमा जाँदा भए। अब यसरी यहाँनिर भन्दै हुनुहुन्छ, मैले हे नारद तिमीलाई भगवान शिवले त्रिपुर विनाश गर्नुभएको प्रसङ्ग श्रवण गराएँ। अब यहाँ सनत कुमारले पनि वेदव्यासलाई त्यही भन्दै हुनुहुन्छ। सुतजीले अगाडि गएर भन्नुहुन्छ, सनत कुमारले वेदव्यासलाई जालन्धरको उत्पत्तिदेखि त्यसको वधसम्मको अब जुन प्रसङ्ग छ त्यो विस्तारपूर्वक सुनाएपछि फेरि भन्नुभयो। ल हेर्नुहोस्, अब हामीले यो प्रसङ्ग त स्वस्थानी व्रत कथामा पनि श्रवण गर्छौँ होइन। अब यहाँ सबै श्रवण गरिराख्नु पर्ने त हुन्न होइन, सानो छोटो छोटो केही प्रसङ्गहरू श्रवण गरौँला। अब यहाँनिर सनत कुमारले भन्नुहुन्छ, प्यारा भक्त भागवतहरू, अब म हे वेदव्यास तपाईँलाई सुन्दैमा शिवभक्ति सुदृढ हुने भगवान शिवको अर्को चरित्रका विषयमा बताउँछु, ध्यानपूर्वक सुन्नुहोस्। देवताहरूका काँडो साबित भएको एउटा शङ्खचूड नाम भएको धेरै पराक्रमी राक्षस थियो। भगवान शिवले युद्धभूमिमा त्रिशूल प्रहार गरेर त्यसको वध गरिदिनु भएको थियो। भगवान शिवको त्यो अलौकिक चरित्र ज्यादै पवित्र र पाप विनाशक रहेको छ। सबले भनौँ हर हर महादेव। तिमीलाई म यो प्रसङ्ग विस्तारमा सुनाउँछु। ब्रह्माका मरिची नाम भएका पुत्र थिए। उनको पुत्र रत्नका रूपमा कश्यप उत्पन्न भए। यिनी ज्यादै चिन्तनशील, धार्मिक, सृष्टिकर्ता, विद्या सम्पन्न र प्रजापति थिए। दक्ष प्रजापतिले धेरै प्रसन्न भएर आफ्नै 13वटी कन्याको विवाह यिनीसँग गरिदिएका थिए। अब उनका सन्तान धेरै भएकाले
तिनीहरूका विषयमा विस्तारमा वर्णन गर्न सम्भव नै छैन। कति छन् कति सन्तान त। ती कश्यपका पत्नीहरूमध्ये एउटीको नाम दनु थियो। तिनी ज्यादै सुन्दरी र सौभाग्यवती थिइन्। ती दनुको गर्भबाट अति बलशाली धेरै पुत्र उत्पन्न भए। यो प्रसङ्ग धेरै लामो हुने भएको छ, त्यसै कारणले गर्दा धेरै लामो हुने भए तापनि अब यहाँ सबैको नाम उल्लेख गरिएको छैन। क्रमशः छोटकरीमा हामी अघि बढ्नेछौँ। सबले भनौँ हर हर महादेव। तिनीहरूमध्ये एउटाको नाम विप्रचित्ति थियो, जुन असीमित पराक्रम सम्पन्न थियो। उसको पुत्रका रूपमा दम्भ उत्पन्न भयो, जुन ज्यादै धार्मिक र विष्णुको परम भक्त थियो। उसका कुनै पुत्र नभएपछि त्यो साह्रै चिन्तित भयो। उसले शुक्राचार्यलाई आफ्नो गुरु बनाएर उनीबाट श्रीकृष्ण मन्त्र लिएर पुष्कर अजमेर नजिकको एउटा तीर्थ छ त्यहाँ गएर धेरै कठोर तपस्या गर्न लाग्यो। उसले त्यहाँ स्थिर आसनमा बसेर कृष्ण मन्त्रको जप गर्दै 1,00,000 वर्ष बितायो। सबले भनौँ हर हर महादेव। कति? 1,00,000 वर्ष लाग्नुहोस् है। अब आयु त कति लामो हुन्थ्यो पहिलेका व्यक्तिहरूको, होइन र? त्यस पछाडि त्यो दम्भको शिरबाट एउटा ज्यादै प्रज्वलित तेज निस्किएर सबैतिर फैलियो। त्यो तेज सहन निकै ज्यादै कठिन थियो। त्यसबाट सबै देवता मुनि दनु अति पीडित भए। त्यो तेज निक्लिने बित्तिकै अत्यन्तै पीडित भए। यसरी पीडित भएका तिनीहरू इन्द्रलाई अगाडि लगाएर ब्रह्माको नजिकमा गए। ल हेर्नुहोस्, त्यहाँ गएर तिनीहरूले अनेकौं प्रकारले ब्रह्माको स्तुति गर्दै ज्यादै व्याकुल भएर आफ्ना पीडा सुनाए। उनीहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि ब्रह्मा पनि यो सबै कुरा विष्णुलाई सुनाउनका लागि अब उनीहरूसँगै वैकुण्ठमा जानुभयो। अब मलाई मात्रै सुनाएर के गर्छौ त? ल जाउँ न त। कहाँ? वैकुण्ठमा जाउँ हामी, जहाँ भगवान् श्रीहरि हुनुहुन्छ। सबै त्यहाँनिर अब गए। त्यहाँ पुगेपछि सबैले विष्णुलाई विनम्रतापूर्वक प्रणाम गर्दै उनको स्तुति गर्न लागे। ल हेर्नुहोस् है, कसले? देवताहरूले के गरे? स्तुति गरेका छन् यहाँनिर। हामी जसको तेजबाट धेरै पीडित भएका छौँ, त्यसको कारणका विषयमा अनभिज्ञ छौँ। तपाईँले जस्तो सुकै दुःखका समयमा पनि हाम्रो उद्धार गर्नुहुने भएकाले अहिले पनि शरणमा पर्न आएकाहरूको रक्षा गर्नुहोस्। ब्रह्मा सहितका देवताहरूका यस्ता प्रकारका कुरा सुनेपछि आफ्नो शरणमा पर्न आएकाहरूमा प्रेम भाव राख्ने अब विष्णुले मुसु हाँस्दै यहाँनिर भन्नुभयो। हेर्नुहोस्, तिमीहरू के हौ, शान्त भएर बस्छ। मैले सोच्नुपर्ने अथवा मैले गर्नुपर्ने कार्य म गर्नेछु। यसबाट डराउनु पर्ने कुनै पनि कारण छैन, किनकि अहिले प्रलयको समय आएको छैन। यो तेज मेरो भक्त दम्भ नाम भएको राक्षसको हो। उसले पुत्र प्राप्त गर्ने अभिलाषा लिएर तपस्या गरिरहेको छ। म त्यसलाई वरदान दिएर शान्त बनाइदिन्छु, किन चिन्ता गर्छु? विष्णुका यस्ता प्रकारका कुरा सुनेर ब्रह्मा सहितका देवताहरू चिन्ता मुक्त भएकाले अधैर्यतापूर्वक आफ्नो ठाउँमा गए। सबले भनौँ हर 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 महादेवलाई। हेर्नुहोस् है, अब ब्रह्मा सहितका देवताहरू चिन्ता मुक्त भए नि त त्यो समयमा आफ्नो ठाउँमा गए। विष्णु पनि त्यो दम्भलाई वरदान दिनका लागि त्यसको तपस्या गरिरहेको पुष्करमा पुग्नु भयो। पुष्कर नाम गरेको क्षेत्रमा त्यहाँ पुगेपछि विष्णुले आफ्नो मन्त्र जप गर्ने दम्भलाई सान्त्वना दिने सिलसिलामा सुमधुर वचनमा भन्नुभयो, वर माग। विष्णुका यस्ता प्रकारका कुरा सुनेर उनलाई आफ्नो अगाडि देखेर दम्भले भक्तिभावले उनका शरणमा पर्दै पटक पटक स्तुति गर्दै भन्यो, मलाई तपाईँको परम भक्त र ज्यादै शक्तिशाली एउटा पुत्र दिनुहोस्। तपाईँको भक्त पनि होस् र एकदम शक्तिशाली होस्, कसैले पनि जित्न नसकोस्, त्यस्तो मलाई छोरो चाहियो। उसले तीनवटै लोकमा विजय प्राप्त गर्न सकोस्, तर देवताहरूले उसलाई पराजित गर्न नसकुन्। यो वरदान दिन पर्यो। त्यो दानवहरूको राजा दम्भका यस्ता प्रकारका कुरा सुनिसकेपछि विष्णु भगवानले उसलाई वरदान दिँदै उसलाई तपस्याबाट अलग गराएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। वरदान दिनुभयो। ल ठिकै छ, यस्तै होस् भन्नुभयो, वरदान दिनुभयो। त्यहाँबाट आफू अन्तर्ध्यान हुनुभयो। त्यो दानवको अभिलाषा परिपूर्ण भएकाले उसको तपस्या सिद्ध भइसकेको थियो। यसकारण विष्णु अन्तर्ध्यान भएपछि ऊ पनि त्यो दिशालाई अब प्रणाम गरेर आफ्नो घरमा आयो। त्यसको केही समयपछि उसकी पत्नी गर्भवती भइन्। उनी आफ्नो तेजले घरको भित्री भागलाई प्रकाशमय बनाउँदै शोभायमान हुन थालिन्। अब उनको गर्भमा कृष्णका सबैभन्दा प्यारा र राधाका श्राप पाएका सुदामाले प्रवेश गरेका थिए। सबले भनौँ हर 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 महादेवलाई। हेर्नुहोस्, सुदामाको कृष्णका त अत्यन्त प्यारा, तर राधाले चाहिँ श्राप दिनुभएको थियो।
यी कथाहरू रहेका छन्, यी पछि कुनै समयमा श्रवण गरौँला। यसरी गर्भ रहेको 9 महिना पूर्ण भएपछि दम्बकी पत्नीले एउटा तेजस्वी बालकलाई जन्म दिएकी हुनाले अब पिताले धेरै ऋषिहरूलाई आमन्त्रण गरेर विधिपूर्वक उसको जातकर्म सहितको संस्कार सम्पन्न गराइदिए। उसले पुत्र जन्मिएको उपलक्ष्यमा धेरै ठुलो उत्सवको आयोजना गर्यो। यसपछि नामकरणको दिन आएपछि पिताले उसको नाम शङ्खचूर्ण राखिदिए। सबले भनौँ हर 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 महादेव। त्यो बालक आफ्नो पिताको घरमा शुक्ल पक्षको चन्द्रमा जस्तै गरी बढ्न थाल्यो। ल हेर्नुहोस्, त्यो बालक तेजस्वी भएकाले उसले बाल्यकालमै सबै विद्या हासिल गर्यो। सबैभन्दा छिटो उसले सधैँ बाल क्रीडा गरेर आफ्ना मातापितालाई हर्षित बनाउँथ्यो। आफ्ना बन्धु बान्धवका लागि ऊ धेरै प्रिय थियो। त्यो शङ्खचूर्ण ठुलो भएपछि अब जैगी सभ्य मुनिको उपदेश अनुसार ब्रह्मालाई प्रसन्न गराउने अभिलाषाले पुष्करमा गएर भक्तिभावले तपस्या गर्न लाग्यो। त्यस समयमा उसले आफ्ना इन्द्रियहरूलाई बसमा राखेर गुरुले उपदेश दिएको ब्रह्म विद्याको जप गरिरह्यो। हेर्नुहोस्, कसले दिएको? गुरुले दिएको। त्यो जुन मन्त्र हुन्छ नि, त्यो मन्त्र अत्यन्त शक्तिशाली हुन्छ। त्यसलाई हामीले विधि विधानपूर्वक कुनै पनि मन्त्रलाई जप्छौँ, गुरुको मन्त्र भने, गुरुले दिएको मन्त्र भने त्यो छिटै सिद्धि हुन्छ। त्यो पुष्करमा तपस्या गरिरहेको दानव शङ्खचूर्णबाट प्रसन्न भएका ब्रह्माले उसलाई वरदान दिनका लागि त्यहाँ आउनुभयो, कहाँ तपस्या गरिरहेका थिए, पुष्कर। ल हेर्नुहोस् है, शङ्खचूर्ण। ब्रह्माजीले भन्नुभयो वरदान माग बाबु। त सनत कुमारले यहाँनिर भन्दै हुनुहुन्छ वेदव्यासलाई। यसरी ब्रह्माले आफ्नो अगाडि देखिसकेपछि उसले ज्यादै विनम्रतापूर्वक अब ब्रह्माजीलाई देख्ने बित्तिकै प्रणाम गरेर सुमधुर वचनमा उनको स्तुति गर्दै वर माग्ने सिलसिलामा भन्यो। शङ्खचूर्णले भन्यो, मलाई देवताहरूले पराजित गर्न नसकुन्। उसका यस्ता प्रकारका कुरा सुनेर ब्रह्माले धेरै प्रसन्न हुँदै यहाँनिर भन्नुभयो कि ल ठिकै छ, त्यसो भए अब नसकुन् त, नसकुन् भने नसकुन्, यस्तै हुनेछ भनेर वरदान दिनुभयो प्यारा भक्त भागवतहरू। त्यस पछाडि ब्रह्माले उसलाई समग्र जगतमा सर्वोत्कृष्ट मङ्गलमय सबैतिर विजय बनाउने कृष्ण कवच पनि दिनुभयो। सबैले भनौँ हर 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 महादेव। कृष्ण कवच दिनुभयो। ल हेर्नुहोस् है, भन्नुभयो उहाँले, तिमी बदरीनाथ जाऊ। अब त्यहाँ धर्मध्वजकी छोरी तुलसीले सकाम भाव सम्पन्न भएर तपस्या गरिरहेकी छन्। कसले? तुलसीले। कसकी छोरी? धर्मध्वजकी छोरी। तिमीले उनीसँग विवाह गर्नु। त्यो शङ्खचूर्णलाई यस्ता प्रकारको आज्ञा दिएर ब्रह्मा त्यहाँबाट तत्कालै अन्तर्ध्यान हुनुभयो। अब आफ्नो तपस्याका आधारमा आफ्ना सबै इच्छा परिपूर्ण भएको शङ्खचूर्ण पुष्करमै त्यो समग्र जगतको सर्वोत्कृष्ट मङ्गलमय कवच आफ्नो घाँटीमा बाँधेर ब्रह्माको आज्ञाअनुसार तत्कालै बदरीनाथ जाँदो भयो। त्यहाँ दानव शङ्खचूर्ण अनायास रूपमा धर्मध्वजकी पुत्री तुलसीले तपस्या गरिरहेको ठाउँमा पुगेछ। ल हेर्नुहोस्, ती अत्यन्त सुन्दरी तुलसीको रूप सुन्दर थियो, मनमोहक थियो। उनी उत्तमशील सम्पन्न थिइन्। उनलाई देखेपछि शङ्खचूर्णले उनको नजिकमा बसेर सुमधुर वचनमा भन्यो, तिमी को हौ? गरेर छेउमा गएर भनेछ नि त, कसकी छोरी हौ? तिमीले यहाँ चुपचाप बसेर के गरिरहेकी हौ? यो सबै कुरा मलाई वेली विस्तारले बताऊ। त्यो शङ्खचूर्णका यस्ता प्रकारका सकाम जो भावले परिपूर्ण भएका कुरा सुनिसकेपछि तुलसीले उसँग भन्न लागिन्, म धर्मध्वजकी छोरी हुँ। यो वनमा बसेर तपस्या गरिरहेकी छु। तिमी को हौ? अब तिमी आनन्दपूर्वक आफ्नो अभिलाषा अनुसारको ठाउँमा जाऊ, किनकि स्त्रीले ब्रह्मा लगायतलाई पनि मोहमा पारिदिन्छन्, थाहा छ तिमीलाई। त्यसैले म त स्त्री हुँ, भरे मोहित होलाऊ, तिमी यहाँबाट हिँडिहाल। स्त्रीले विष जस्तै निन्दनीय दोष उत्पन्न गराउने माया रूपिणी विचारशीलहरूलाई पनि लहराले पर्वतमा समाए जस्तै गरी समाउँछिन्, तिमीलाई थाहा होला। त्यसैले तिमी यहाँबाट गइहाल। तुलसीले यस प्रकारका ज्यादै मिठा कुरा गरेर मुस्कुराइरहेकी देखेपछि शङ्खचूर्णले उनीसँग भन्यो, तिमीले भनेको कुरामा केही सत्यता र केही असत्यता रहेको मैले देख्दैछु। हे देवी, त्यसका विषयमा मबाट विस्तारमा सुन। तिमी समग्र जगतमा भएका पतिव्रता स्त्रीहरूमध्ये सबैभन्दा पहिलो स्थानमा रहेकी छौ, त्यो मलाई थाहा छ। मेरो विचारमा जसरी म काम वासनाको बसमा परेको छैन, त्यसै गरी तिमी पनि कामको अधीनभन्दा धेरै टाढा रहेकी छौ, त्यो मैले बुझेको छु। यसो भए तापनि अहिले म ब्रह्माको आज्ञाअनुसार तिम्रो नजिकमा आएको हुँ। ब्रह्माजीले मलाई वरदान दिनुभएको छ, होइन? अब तुलसीसँग विवाह गरेर धर्मध्वजकी छोरीसँग भनेर मलाई पठाउनु भएको छ, त्यसैले म यहाँ आएको छु। अब म यहाँ आएको हुँ। म तिमीलाई गन्धर्व विवाहको विधि अनुसार आफ्नी पत्नीका रूपमा स्वीकार गर्न तयार छु। तिमीले अहिलेसम्म मलाई नचिन्नु ज्यादै आश्चर्यको कुरो हो। म देवताहरूमा हलचल उत्पन्न गराउने शङ्खचूर्ण हुँ। अब यस्तो प्रभावशाली व्यक्तिलाई पनि तिमीले चिनेनौ त, यो तिम्रो कमजोरी हो।
मेरो कमजोरी त होइन। त्यस समयमा मेरो नाम सुदामा थियो। यस समयमा म राधाको श्रापका प्रभावले पहिले के यहाँनिर भन्दै छन् तिनले, म देवताहरूमा हलचल गराउने शङ्खचूर्ण हुँ, म दनुको वंशमा उत्पन्न भएको दम्बको पुत्र हुँ, प्राचीन कालमा म विष्णुको पार्षद थिएँ, त्यो समयमा मेरो नाम सुदामा थियो। अब म राधाको श्रापका प्रभावले दानवको राजा शङ्खचूर्णका रूपमा उत्पन्न भएको हुँ। मलाई यो सबै कुराको ज्ञान छ, किनकि श्री कृष्णको कृपाका प्रभावले मलाई आफ्नो यसभन्दा पहिलेको जन्मका कुराको सम्झना सबै छ। कसको कृपाले? भगवान श्री कृष्णको कृपाले यो मलाई सबै कुराको याद छ। तुलसीसँग यस्ता प्रकारका कुरा गरिसकेपछि त्यो शङ्खचूर्ण चुप लाग्यो। ल हेर्नुहोस् है, त्यो दानवले आफूसँग सत्य कुरा गरेकाले धेरै हर्षित भएकी तुलसीले मन्द मुस्कान सहित अब यहाँ भन्न लागिन्, अब के हुन्छ त, विवाह हुन्छ हुँदैन, कस्तो के हुन्छ, अब यो कथा भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।